हेलो गाइज नमस्ते एभ्रीवन वेलकम ब्याक टु द न्यू भ्लग। फेरि अर्को नयाँ भ्लगमा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु अनि सर्वप्रथम चाहिँ तपाईँ सबैजनालाई नयाँ वर्ष 2080 सालको धेरै धेरै शुभकामना है। अब नेपालको ह्याप्पी न्यु इयर होइन, त्यही भएर सबैजनालाई मैले शुभकामना व्यक्त गर्न चाहे देश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपाली आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा 2080 सालको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अहिलेको साल चाहिँ यस्तै भयो पहिलेको होइन, अब जे जस्तो भयो अब त्यो सबै गयो के बितेर गयो, तर अब नयाँ सुरुवात भइसकेको छ। अब नयाँ दिनमा नयाँ केही सोच भावनाका साथ एउटा विचारका साथ हामी अगाडि बढ्नुपर्छ होइन। अनि सबैजनालाई चाहिँ शुभकामना मैले यही भिडियो मार्फत जानकारी गराउँ। सायद यो भ्लग सायद ह्याप्पी न्यु इयरकै दिन आउँछ, नभए ह्याप्पी न्यु इयरको एक दुई दिन पछाडि हुनसक्छ, त्यो मिलाएर बुझिदिनु होला होइन। एडिटिङ सेटिङ गर्नु पऱ्यो। अनि अब चाहिँ यो पहिलाको पनि एउटा भिडियो बनाएको छु मैले होइन, अनि त्यो भ्लग बनाएको चाहिँ मैले त्यसलाई पनि एडिटिङ गर्न बाँकी नै छ, किनकि मेरो मोबाइलमा फेरि एकदमै छिटो स्टोरेज फुल भइरहेको हुन्छ कि, त्यही भएर पहिलाको पनि एडिटिङ गरेको छैन, त्यो पनि एडिटिङ गर्न बाँकी छ मेरो। अनि त्यो पछाडि अनि फेरि अब यो न्यु इयर स्पेसल होइन, अब सोचे एक दुई दिन लेटै आउँला, तर पनि त्यो तपाईँ बुझिदिनुहुन्छ भन्ने गर्दैन आशा राखेको छु। र आज चाहिँ अब ह्याप्पी न्यु इयर होइन, आज भन्नुभयो आज राति 12 बजे है, अनि 12 बजे ह्याप्पी न्यु इयर छ। सो हाम्रो प्लान भएको छ कि अब 7 बजीबाट टक्क मम्मी पनि काममा जानु भएको छ होइन, मेरो चाहिँ आज छुट्टी थियो, अनि अब मम्मी पनि आउने अनि आन्टी पनि आउने अनि दिदी हुनुहुन्छ, अनि नेपालको जुन मेरो के अरे मसँग काममा जाने आउने होइन हाम्रो किचनको दाजुभाइहरू, अनि हामी छौँ होइन 7-8 जना हुन्छौँ लगभग। अनि अब ह्याप्पी न्यु इयर सेलिब्रेट गर्नु पऱ्यो नि त होइन, त्यस्तै छ। सो अब हामीले चाहिँ ह्याप्पी न्यु इयर सेलिब्रेट गर्ने हो। अनि अर्को कुरा चाहिँ गाइस के छ भन्दाखेरि, मेरो यार यति धेरै यार 4 वर्ष पछाडि चाहिँ मेरो पहिलाको पुरानो एउटा साथी उनीसँग भेट हुँदैछ आज होइन, उनी पनि आउँदैछन्। अनि मम्मीलाई चाहिँ थाहा छैन, सिधै भलकेर पनि थाहा पाउँछ होला। अनि फेरि अब चाहिँ मैले बोलाएको छु, लोकेसन पनि पठाइदिएको छु। सो उनी आउँछन् रे, तर केही लेट हुन्छ अरे, 9-10 बज्छ रातिको। अनि अब उनी आयो भने चाहिँ त्यहाँ हामीले उनी जान्छौँ होइन, म जान्छु। अनि यता राजाहरू पनि अलि ड्युटीमै छन्, अनि उनीहरूको चाहिँ 12 बजीतिर अब छुट्टी हुन्छ होइन, अनि 12 बजी छुट्टी भइसक्यो, यस्तै हाम्रो रात नै हुन्छ नि त। 12 बजी भन्नै ह्याप्पी न्यु इयर सेलिब्रेसन हुन्छ नि त, ठ्याक्कै 12 बजीबाट अर्को साल सुरु भयो नि त। अनि अब त्यही हो, म चाहिँ अहिले यति बेला राजालाई यो 4 दिन जान लागेको छु यहाँ होइन, काम गर्ने ठाउँमा, किनकि उनको छुट्यो त। चार्जर दिएर पनि म अब लाग्दैछु रुमतिर गाइज, अब म रुममा जान्छु। सो गाइज फाइनली म रुममा पनि आइसकेँ है, म रुममा पनि यहाँ रेडी भइसकेको छु, अनि मेरो मम्मी पनि आइसक्नु भएको छ। अब हाम्रो यहाँ नयाँ साल अब राति 12 बजी स्टार्ट हुँदैछ, सो अब त्यसको चाहिँ अब तयारी हुँदैछ रेडी, अब यहाँ चाहिँ तयारी हुँदैछ गाइजहरू टक्क पारामा। हाम्रो आज ह्याप्पी न्यु इयर 12 बजे, मम्मीले खै के गरिरहनु भएको छ, उता के गरिरहनु भएको छ यता हेर्नु त एकपल्ट, अरू मम्मीले चाहिँ हाल धुँदै हुन्छ, अब आन्टीहरू पनि आउनुहुन्छ एकछिनमा होइन, मेरो साथी पनि आउँछन्। 4 वर्ष पछाडिको हाम्रो मित्रता फेरि जोडिँदैछ आज एक दिन होइन, ह्याप्पी ह्याप्पी न्यु इयरको दिन नै 80 सालमा टक्क हाम्रो फ्रेन्डसँग चाहिँ मेरो भेट हुँदैछ, अब त्यहाँ आउँदैछन्, म अहिले जान्छु चोकसम्म। सो त्योभन्दा पहिला चाहिँ गाइज मासु त नल्याइ हुँदैन 2080 होइन, मासु त खाइहाल्ने हो, मासु लिनु जानुपर्ने हुन्छ अब त्यहाँ एकछिनमा। अनि यहाँ मम्मी चाहिँ हल्का अब सलाद सलादको लागि चाहिँ के चाहिँ यहाँ लिएर आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। अनि अब मासु सासु यताउता होइन, अँध्यारो पनि भइसकेको छ गाइज, हजुर मेरो साथी आइपुगेको छैन, अब चाहिँ म चोकसम्म लिनु जानुपर्ने हुन्छ, पुरै हेर्न सक्नुहुन्छ भ्यूहरू यस्तो छ भने चाहिँ नाइट भ्यू है। अब म एकछिनमा चाहिँ जान्छु साथीलाई लिनको लागि, यस्तो अँध्यारो भइसक्यो, आन्टीहरू पनि आउनु न, र आन्टी काम गर्ने बिल्डिङ चाहिँ त्यो अगाडिको हो, अन्त्य दिदीले हो दिदी आन्टी आउन बाँकी नै छ। 1 आवर लेटर हेलो गाइज, हामी चाहिँ अब यहाँ पुरा गरेर चिकन लिएर यहाँ यसरी होइन रुममा पनि पुगिसक्यौँ भनौँ, अब यसलाई पर्पर्ती भुटेर लड लड्ती खानुपर्छ आज चाहिँ गम गम्ती होइन, किनकि ह्याप्पी न्यु इयर हो आज, ह्याप्पी न्यु इयर अल अफ यु फेरि पनि। ल अब त यहाँ छ हाम्रो सब्जी सब्जी यताउता छ, अनि यहाँ चाहिँ चिकन पनि टक्क लिएर आइसक्यो गाइज, अब यहाँ मसला छ यता होइन। ए फ्यु मोमेन्ट्स लेटर फाइनली हामी चाहिँ सबैजना सहभागी भइसकेको छ यति बेला है, हामी चाहिँ पुरा हेर्दा जान्छौँ, अब सबैको आफ्नो काम थियो होइन दिउँसो, मेरोमा चाहिँ आज चाहिँ छुट्टी थियो, अनि अब साँझ ठ्याक्क 12 पनि बजिसकेको छ, अनि हामी सबै सहभागी भयो, अब यहाँ खाने परिकारहरू सबै छ, अनि यहाँ अब दिउँसो सबै छ होइन, चिकनहरू अनि पिज्जा सिज्जा, अनि अब यही अब नयाँ वर्ष होइन, आफ्नो ठाउँमा नभए पनि आफ्नो गाउँठाउँमा अब रमाइलो त अब आफ्नो फ्यामिलीसँग बसेर नै गर्दाखेरि हुन्छ, तर पनि अब हामी पनि यहाँ परदेशमा भएको कारण
हामी सबैजना के हामी सबैको आफ्नो ठाउँ छ होइन, म चाहिँ दाङबाट, म मम्मी अनि अति दिदी गुर्मी अनि हाम्रो दाइ पनि दाङबाट होइन, मेरो साथी 4 वर्ष पछाडि भेट भएको छ, हामी चाहिँ पहिला सँगै पढेको अनि उता 3 जना गएँ, महेन्द्रनगर हामी सबै परदेशमा होइन मिलेर, त्यही पनि एउटा फ्यामिली जस्तो छ कि, अनि भिडियोहरूलाई पनि एउटा खुसी हुन्छ नि त, अनि फेरि परदेशमा के कसरी दुःख पनि हामीले उति नै गरिन्छ, अनि अब काम गऱ्यो दिनभरि होइन, अनि साथै अब नयाँ वर्षको सेलिब्रेसन गरौँ भनेर यसरी गर्दैछौँ, तपाईँहरूले पनि पक्कै पनि गर्नुभयो होला सबैको तर्फबाट, हामी सबैको तर्फबाट तपाईँहरूलाई नयाँ वर्ष 2080 सालको शुभकामना छ। अघिल्लो वर्ष जे जसरी कटे पनि अब आउने वर्षमा चाहिँ एउटा नयाँ योजनाका साथ राम्रोसँग बितोस् तपाईँहरूको जीवन होइन, यही छ हाम्रो तर्फबाट चाहिँ तपाईँहरूलाई शुभकामना। ह्याप्पी न्यु इयर, ह्याप्पी न्यु इयर। अनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यो चाहिँ फ्यामिलीमा बसेर टक्क भलग हानेको आज हो है, यो चाहिँ हाम्रो टक्क राम्रो आएको छ भलग पनि, सबैजनाले माया गरिदिनु होला। त्यही हो, अब हामी पिज्जा छ यतातिर होइन, पिज्जा चाहिँ कति छ, 4 वटा छ मजाले होइन, पिज्जा यस्तो छ टक्क, यसलाई भन्छ फङ्गी मिस्टी है, निकालेर देखाउँ होइन, चाहिँ फङ्गी मिस्टी पिज्जा भन्ने गर्छ होइन। हेर्दाखेरि चाहिँ यो मैले अब होटेल लाइनमा काम गर्छु नि त, एक्स्ट्रा भगेन्जा भन्ने हुन्छ, त्यो सेम छ है, एक्स्ट्रा भगेन्जा जस्तो भन्छ। अनि फङ्गी मिस्टीमा चाहिँ थोरै मसरुम पनि हालेको हुन्छ सुकाएर होइन, ड्राई मसरुम, अनि ड्राई मसरुम पनि छ यसमा, अनि ओनियन पनि छ, त्यसको साथसाथै क्याप्सिकम पनि छ, अनि यो सायद अब त्यही हुनुपर्छ लास्टमा, फङ्गी मिस्टी हो जस्तो लाग्यो मलाई चाहिँ है, र चाहिँ थोरै हाम्रो होटेलको भन्दा चेन्ज छ, अर्को ठाउँमा ल्याएको हो। अब हामी खानपिनतर्फ लागौँ सबैजना, टेस्टतर्फ लागौँ। सो गाइज, हाम्रो चाहिँ नयाँ वर्ष 2080 साल चाहिँ यसरी मध्यरातमा भए पनि हामी सबैजना नेपालीहरू एकसाथ मिलेर यसरी रमाइलो गर्दै हामीले सेलिब्रेसन गरिरहेका हुन्छौँ, र रात कति छिटो समय बितिरहेको हुन्छ त्यो थाहा नै हुँदैन, एकपल्ट बिहान 4 बजिसकेको हुन्छ, एकछिन हामी नाचगान पनि गर्छौँ, र त्यो नाचगान गर्दाखेरि चाहिँ म्युजिक बजेको कारण भिडियोमा कपिराइट लाग्न सक्छ भनेर चाहिँ हामीले भिडियो देखाएको छैनौँ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ, र भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, धन्यवाद।